people. हामी चाहिँ यहाँ 1K दाइ भेट्न आएको 1K दाइ छ सर्ट आउट गरिदिनुहोस् दाइ प्लिज डु सब्सक्राइब हाम्रो च्यानल है नयाँ छ यता भाइ तिम्रो अन्डरै देखिन आई कान्ट सी योर फेस म्यान अस्तिको त्यो तपाईँहरूले त्यो भ्लगमा बिचमा गीत देख्नु भएको चाहिँ भाइकै हो उसको पनि च्यानल छ उसको लिङ्क म तल डिस्क्रिप्सनमा हालिदिन्छु गो प्लिज चेक इट आउट होइन यता हाम्रो विशेष दा माया फास्टफुड देख्नुहुन्छ तपाईँले पिएस गोले जस्तो देख्नुहुन्छ तर बट इज नट र तपाईँहरू ओके चिकन ललिपप स्याफाले सबै पाउनु सक्नुहुन्छ सो इफ यु तपाईँ गेजिङ आउनुभयो भने मेरो सब्सक्राइबरको छैन त नि मेरो सब्सक्राइबर भाइ थ्याङ्क यू सो मच हाम्रो प्यारो दालाई हैन थ्याङ्क यू सो मच अनि त्यति भन्नु काफी हो मलाई भिडियो देख्नु पाउनु हैन ल पिपल यसो गेजिङको केटाहरूलाई सब्सक्राइब गरिदिनु पर्यो गाइस हाम्रो मेन यहाँ हाम्रो माया फास्टफुडलाई चाहिँ एकदमै गेजिङको जतिजना हुनुहुन्छ हैन नचिन्ने चाहिँ कोही छैन हाम्रो दालाई दाको फास्टफुडमा आइदिनु पर्यो सबैजना आइदिनु पर्यो लु जु यो के भाइ जु लेट्स रोल आउट म्यान ल 1K दाइ हामी भेट्छौँ तपाईँलाई ओके हेलो गाइज वेलकम ब्याक टु माई च्यानल र आजको भ्लग म सुरु गर्नु गइरहेको छु र मेरो साथमा हुनुहुन्छ योग्य भाइ म उसलाई पर्खिरहेको छु हिज कमिङ फ्रम बिहाइन्ड आई गेस हिज कमिङ कहाँ हिज कमिङ र आजको प्लान चाहिँ के थियो भन्दा चाहिँ टुडे मेरो अलिकति माथि हाम्रो हेड अफिसमा अलिकति काम हेड अफिसहरू पिएचमा अलिकति काम छ त्यही कामको लागि हामी गएको खासमा चाहिँ भाइ कहाँ गयो तिमी चाहिँ कहाँ हरायो त भनेको अन्त यस्तो भनेर र आई थिङ्क यो केटाहरू चाहिँ फोन गरेर रिक्वेस्ट लस गरेर आएको छु बट नो इज ब्याक आई थिङ्क हिजोजना जोइनस फ्रम टिकचुक र टिकचुकमा अलिकति पिएचसीमा मेरो काम छ त्यो काम गरेर चाहिँ हामी अलिकति पर हाम्रो सर्जिङको वाटरफल्स जान्छ होला सायद र त्यो दाजुलाई ओभर साह्रो पऱ्यो त्यो बाइक चाहिँ हुन्छ गाइस त्यसैले मलाई अरू यो ठुल्ठुलो बाइकहरू कुदाउनु अहिलेसम्म आँटै आएको छैन यार देख्नु सक्नुहुन्छ पुर्के मान्छेले सक्दैन नि त इट्स भेरी डिफिकल्ट फर देम टु ह्यान्डल इन त्यस्तो ट्राफिकतिर चाहिँ पुरा साह्रो पर्छ मेरो पनि झन् मेरो त्यो जग्गा अलिकति होल्को छ त्यो मलाई अलिकति बेनिफिटै छ गाइस सो मैले चाहिँ मेरो बाइक चाहिँ ठिकै छ मेरो लागि चाहिँ जग्गा मेरो फर्स्ट बाइक हो झन् त्यो त झन्डै लड्यो यार कस्तो डाउन अब चाहिँ तल पेट्रोल पम्पमा फेरि स्ट्याम्प भइदिएर हो मैले भनेको थिएँ 100 हालिदिनुहोस् हामी चाहिँ होइन त्यहाँदेखि त्यो दाजुले सुनेर 300 हाल्दैछ यार 300 हालिदिनु चाहिँ प्रब्लम भयो नि त 300 हालिदिनु त्यहाँ त्यो निकाल्नु 200 निकाल्दा त आम्मा खै आधी घन्टा त्यही लाग्यो यार 5 मिनटको काम थियो त्यो मन परिसक्यो यार मलाई त फ्लाइट बट फ्लाइ नै हुनु पाएको छैन यार त्यो गाइस ट्राफिक चाहिँ यस्तै हो टाटामा पनि छ त्यो निकै नै भ्यू आएको त्यसमा मैले एक्सपेक्ट चाहिँ गरेको थिइनँ त्यति चाहिँ आउँछ भनेर गाइस आई वाज एक्सपेक्टिङ लाइक मेरो like 40 views but सोचेको भन्दा बेसी आइदियो यार कस्तो अस्तिहरू आएको छ थ्याङ्क यू सो मच फर यर लभ एन्ड सपोर्ट होइन हाम्रो साथ जोड्नु भएको छ जसल दाजु पल्सर 150 नि तेरो मोडिफाइड कहाँ हो भने चाहिँ साउथुङ फल्स अरे आज हाम्रो केटाहरूसँग तर फोटो राइड प्लान भयो अनफोर्डिङ प्लान भयो होइन त्यही जाँदैछौँ हामी चाहिँ अहिले चाहिँ हामी सिक्किममा छौँ अनि यो दुईजना भाइहरू सिक्किमको कहाँ हरायो फेरि केटाहरू र लाग्दै लेट्स गो जु भाइ र हाम्रो रिजल भाइ पनि जोइन हुनुभयो हि वाज द आउने प्लानमा चाहिँ थिएन त्यो अनसर्टन प्लान भइदिएको उसलाई हामीले बोलाइदिएपछि को छ भने फाल्टै मजा आउँछ यार सो आई जस्ट कभर्ड हिम होइन उसलाई मैले बोलाएँ केही छैन भन्दाखेरि त्यसको बाइकमा जाउँ पनि भनेको कि तर हि जस्ट वान टु राइड इज ओन बाइक स्कुटी भन्यो हो
हिल गर्ने अरे ल ठिकै छ साउदुङको रोड यस्तो दामी छ गाइस तपाईँहरूलाई म देखाउँछु अहिले भिडियोमा यहाँ अब पिलिङको रोड चाहिँ तपाईँ देखिसक्नुहुन्छ ठुलो रोड छ यार भोसडी भाइ बिस्तारी मैले त कस्तो छ्याप्पै झन्डै ठोक्यो यार भाइसँग अगाडि गाडी छ भने त्यस्तै हुन्छ नि अनुसरण ब्रेक हानिन्छ कि पुरा फेसमा मान्छेहरू छ टुरिस्ट त पुरै रहेछ जाम हुने सिन मान्छेले पुरै हेर्दैछ यार मलाई मोटो भ्लगर भन्दै होला तर केही छैन यार झन्डै टाइमको खुट्टा च्याप्यो यार त्यो मान्छेले मलाई म्याउ गरेर छेउबाटै आयो यार त्यो मेरो गल्ती भयो आम चाहिँ सरी फर्ट त्यहाँ ठोकिने चान्सेस थियो कता कता चाहिँ जोगाउनु रोड चाहिँ है मलाई छोडी यार कहाँ छोडिदियो त म त बिस्तारै हिँड्दैछु यस्तो सिन भयो भने चाहिँ बोरिङ हुन्छ नि त यसो जामहरू लाग्दो हुन्छ यस्तो बोरिङ हुन्छ कि चप्पलमा नकुदे राई नकुदो ट्रेनमै टेर्दैन भाइले नि मेरो कुराहरू सुन्दै सुन्दैन के भन्नु तपाईँ झन्डै ठोक्यो एउटा पनि हो झन्डै ठोकिने छु मेरो भाइ त कालो हुनुको कारणले गर्दा त्यस्तै ठोक्दैन राम्रो हाम्रो वेस्टलाई चाहिँ साह्रै हेर्ने जस्तो लाग्छ यार रोड्सहरू त्यस्तै बुझ्नुपर्छ जोगाउनु कति चाहिँ गाई भन्दै सक्दैन यार So, this is the road that I was talking about. I was मलाई राम्रो रोड नपाएर कस्तो फिल भएर राम्रो रोड पाउँदाखेरि जोस भएर चाहिँ ट्राई फर
अलिकति कमेडी गरिदिनु भयो त्यहाँ दाजुले होल रहेछ केटा हो अलिकति कमेडी गरिदिनु भयो वान्स मोर यसो वान्स मोर देख्नु सक्नुहुन्छ दाजु उठेको हेर्नुहोस् लड्छ चाहिँ त ओए नाइस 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 अलिकति स्टोन देखाउनु भयो दाजुले एउटा उठिदेऊ त वान्स मोर त्यो गाइस जुन फल आएको त्यो चाहिँ सुकेर चाहिँ यस्तो भइसकेको छ लु यता देखाइदिनु यहाँ माथि त्यो चाहिँ माथिबाट झर्छ खासमा चाहिँ ऊ माथि हो बट अनफर्चुनेटली हामी यहाँ रङ टाइममा आएछ हाम्रो प्रो राइडरले बाइक पखाल्ने सिन टच पनि हुँदैन भाइ यो पन्जालको ओ यहाँ त 5,000 फाइन तिराउँछ है 5,000 फाइन तिराउँछ पो त अस्ति गाडी पखाल्दा त्यस्तै भनेको थियो नि त साह्रो धुकै हुँदैछ हो पानी त देख्नु हुँदैन त हिजो पनि साकिङमा बाइक पखाल्छु दा भन्दैछ Okay guys, thank you for watching this video. I hope you guys enjoy a lot. मन पऱ्यो भने लाइक गरिदिनुहोस् होला सेयर गरिदिनुहोस् होला एन्ड मोस्ट इम्पोर्टेन्ट थिङ सब्सक्राइब गरिदिनुहोस् होला होइन तपाईँहरूको एउटा सब्सक्राइबरले गर्दाखेरि हामीलाई मोटिभेसन दिन्छ क्या एउटा सब्सक्राइबर चाहिँ गेन हुँदैछ भनेर चाहिँ अलिकति भए पनि बुस्टअप हुन्छ नि हामीलाई अलिकति बुस्ट भएको चाहिँ फिल हुन्छ सो प्लिज होइन गरिदिनुहोस् थ्याङ्क यू पिस